भैरवी गाउँपालिकाका मुख्य 4वटा बजारहरू अलिकति प्रभावित छन्। तिनीहरू चाहिँ के छ भन्दाखेरि अहिले अव्यवस्थित तरिकाले चाहिँ बजार भएको देखिन्छ। त्यहीलाई व्यवस्थित गर्नलाई सुशासन कायम गर्नलाई बजारलाई अब बजारको चाहिँ महत्त्व बढाउनलाई भनौँ बाहिर चाहिँ आगन्तुकहरूलाई पनि चाहिँ पर्यटनको हिसाबले पनि बाहिरलाई हेर्ने उसले पनि सरसफाइका हिसाबले सबैलाई सुव्यवस्थित गराउनलाई अब साथसाथै यसका चाहिँ अब जस्तो सडेर जाने चाहिँ मूल्य चाहिँ भनौँ न मूल्य चाहिँ बढी कम अथवा गुणस्तर चाहिँ कम भएका सामानहरू बिक्री गर्ने, त्यस्तै चाहिँ अब साइनबोर्ड नगर्ने, साइनबोर्ड नराख्ने, दर्ता नगर्ने, नवीकरण नगर्ने, पालिकामा चाहिँ आएर उहाँहरू चाहिँ आबद्ध नहुने, व्यवसाय दर्ता नगर्ने, उहाँहरूलाई त्यस्तैलाई चाहिँ हामी नियमन गर्न खोजिरहेछौँ। उहाँहरूलाई नियमन गरेर पालिकामा आबद्ध गर्नुहोस्, तपाईँ चाहिँ कानुनी मापदण्डमा आउनुहोस् र कानुनी मापदण्ड अनुसार चल्नुहोस्, हामी पनि सहयोग गर्छौँ र बजारको व्यवस्थापन समिति अथवा चाहिँ बजार व्यवस्थापन र हाम्रो उद्योग वाणिज्य सङ्घलाई सहित सक्रिय गराउने गरी अब यो सुरुवातीको चरण हो। यो सबभन्दा पहिलो हो। योभन्दा अगाडि हामीले गरेको थिएनौँ। यो सचेतना कार्यक्रम पनि हो, ब्यानरले हाम्रो ब्यानर हो। यो चाहिँ चाडपर्व मात्रै लक्षित होइन, विशेष गरेर चाडपर्वमा अलि बढी प्रभावित हुन्छ। किन भन्दा यस्ता गतिविधिहरू चाडपर्वमा मेला जात्रा जस्ता चाहिँ देउसी भैलो अलिकति चाहिँ बढी सामानहरू बिक्री गर्ने चाहिँ कटाउने ओर्ने भन्ने हुनाले यस बेलामा अलि बढी व्यापार व्यवसाय हुने भयो हुनाले यसमा अलि नियन्त्रण गर्नुपर्ने हो। अरू अवस्थामा सामान्य अवस्थामा त्यति धेरै चाहिँ यस्तो खालको गतिविधिहरू नहुने भयो हुनाले चाडपर्वलाई अलि बढी हामीले लक्षित गरेर यसलाई गएका हौँ। यसभन्दा पछि पनि हामी यसलाई निरन्तरता दिन्छौँ। यसमा चाहिँ हामी उपभोक्ता समिति, उपभोक्ता हित संरक्षण समिति पनि छ हामीसँग। त्यस्तै गरेर बजार टोली पनि गठन गरेका छौँ र सबैको सहकार्य सहयोग सल्लाह भएमा हामी आगामी दिनमा यो बजारलाई अझ व्यवस्थित, मर्यादित र सुशासन योग्य बनाउने चाहिँ हाम्रो लक्ष्य छ। अनि बजार अनुगमनको प्रयास त सुरुवात गऱ्यौँ, तर हामीले मुखले भन्यौँ आफ्नो घरभन्दा अगाडिपट्टि आँगन सबैले सफा गर्नुपर्छ, आफ्नो नाली सफा गर्नुपर्छ। अनि झिँगा भन्कियो भनेपछि सबभन्दा पहिला त्यो व्यापारीलाई नै बढी यो घाटा हुन्छ भनिरहँदा पनि धेरैजसो हाम्रो व्यापारीहरू त्यति मान्नु हुँदैन। अब हामी अलिक कडा निगरानीका साथ जाने, यो अखाद्य वस्तुहरू भएमा त्यसलाई नष्ट पनि गर्नुपर्ने, त्यसपछि बजार व्यवस्थापन समितिलाई सक्रिय बनाएर यो सरसफाइमा पनि बढी ध्यान दिनुपर्ने भन्ने हाम्रो एउटा सोच छ। जस्तो गाउँपालिकाले नाली बनाइदियो, अब यो नाली सानो भयो भन्ने त्यो सानै नालीलाई पनि नभरेर पहिला पानी बग्न दिनु पर्यो नि। त्यो पानी बगेन भने ठुलो पनि बनाउँला, तर न्यू बनाउने सानो नाली भयो भनेर जति ठुलो बनाए पनि त्यो सारा फोहोर वस्तुले भरिदियो भने त जत्रो नालीमा पनि पानी पास हुँदैन। र त्यसकारण हामीले पहिलो प्राथमिकता हाम्रो भैरवी गाउँपालिकाको सबैभन्दा ठुलो बजार डाँडीमाडी भनेर अलिकति ग्राभेलको काम पनि यहाँ हामीसँग जे जति साधन स्रोत थियो गरेर कम्तीमा अहिले ओबानो भएको छ। अब कालोपत्रे नै नगरे पनि बाटाको ग्राभेल पनि हामीले पहिला डाँडीमाडीबाट सुरु गरेको, त्यसपछि चगत्राबाट यता सुरु गरिरहेछौँ। र हामी अब बाटो भनेको असाध्यै महँगो खर्चिलो चिज हो, त्यो हाम्रो गाउँपालिकाको काबुमा त त्यति हुँदैन। राष्ट्रिय बजेट पनि मागौँला, सबैको सकारात्मक सोच भयो भने हामी काम गरौँला। र अब मेरो अनुरोध छ यो डाँडीमाडी बजारवासी सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई कि आफ्नो घर अगाडिको नाली सफा गरिदिनुहोस् र कम्तीमा सरसफाइ गरिदिनुहोस्। त्यसपछि नाली साना भयो भने ठुलो पनि बनाउँला। अब नाली ठुला बनाउँला अलिकति घरका आँगन भत्काउन पनि दिनु पर्यो, बाटो अत्यन्त साउरो छ। अब यहाँ बाटो बनाउँदाखेरिमा तपाईँको कुनै ठाउँमा कसैले नाली बनाउन दिइरहनु भएको छैन अहिले पनि। अब यसको लागि पनि यहाँ तपाईँ बजारवासीले के गर्नु पर्यो भने गाउँपालिकाले गरेको कदमलाई राम्रो छ भन्नु पर्यो। नाली बनाउन हामी लाग्ने, तैँले त नाली बनाउन नदिए पनि हुन्छ भनेर तपाईँहरूले यहाँ प्रोत्साहन गरिदिनु भयो त्यो मान्छेसँग भने अनावश्यक लडाइँ र झगडा गाउँपालिकाले गर्ने। तर यहाँको बजार राम्रो भयो भने त यहीँका मान्छेलाई हो नि सबभन्दा राम्रो हुने। यस कुरामा मद्दत गर्नु होला, सहयोग गर्नु होला। हामी गाउँपालिकाको तर्फबाट बजार अनुगमन गर्छौँ, नियमन गर्छौँ, सडकहरूलाई सफा बनाउँछौँ, राम्रा बनाउँछौँ। मध्य पहाडीले पनि एउटा सेक्टरमा काम गरिरहेको छ। हाम्रो गाउँपालिकाभित्रै चगत्रादेखि तल भिर्खेसम्मको 10 किलोमिटर बाटो उसले बनाउँछ। उत्तर दक्षिण बाटो पनि बन्दैछ, अब कालीकोट जोडिँदैछ। सम्भावनाहरू अत्यन्त राम्रा छन्, तर हाम्रो सकारात्मक सोच हुनु पर्यो कि जे काम गर्यो यो नराम्रै भयो, यो राम्रो हुँदै होइन भन्ने जो हाम्रो यो नकारात्मक सोचको मानसिकता छ सबैले सकारात्मक बजारहरू अनुगमन गर्छौँ। र म्याद गएको वस्तु नबेच्नुहोस्, सबै सरसफाइ गर्नुहोस्। जस्तो कहीँ चिया पसल छ, कहीँ समोसा बनाउने नास्ता पसल होला, त्यसमा पनि ढाकछोप गर्नुहोस्, धुलो त्यहाँ पर्न दिनु हुँदैन, झिँगा भन्किएको खाना खाए मरिन्छ भन्ने जस्ता सरसफाइका सबै कुराहरू सिकाउँछौँ र निरन्तर ढङ्गले हामी एउटा अनुगमनलाई अगाडि बढाइरहन्छौँ। र
यो हाम्रो राउतकोट वडा नम्बर 1 देखि लिएर माथि पानी पोखरा 7 नम्बर पर ढुङ्गा उठाउनेसम्म भोलि गएर अब ब्याउलीमा बजार बन्दैछ त्यहाँसम्म पनि हामी निगरानी गर्छौँ। हाम्रो गाउँपालिकाको सबै ठाउँमा निगरानी गर्ने हाम्रो लक्ष्य छ। हाम्रो टिम नै चाहिँ हामी यो भैरवी गाउँपालिकाको अनुगमन गर्ने अभियानमा छौँ। आज हाम्रो यो पहिलो अभियान हो। हामी सर्वप्रथम त यसका उद्देश्यहरू सरकार सञ्चालन, हामीलाई चाहिँ सरकार सञ्चालन गर्दा राज्यले कर वसुल्नुपर्छ। एउटा चाहिँ हामी जति पनि हाम्रो गाउँपालिकामा रहेका व्यापार व्यवसायहरू छन् तिनलाई दर्ताको दायरामा ल्याउनु हाम्रो उद्देश्य हो। दर्ताको दायरामा ल्याउनु, अनुगमन गर्नु, उनीहरूलाई चेतना दिनु र अहिले हामीले अनुगमन गर्दै गर्दा कतिपय ठुला ठुला व्यवसायहरू पनि सञ्चालनमा छन्, ती दर्ताको दायरामा छैनन्। तिनीहरूलाई चाहिँ हामीले दर्ताको दायरामा ल्याउनलाई चाहिँ हामीले सूचना प्रवाह गरेका छौँ। र दोस्रो, यो जुन दोस्रो उद्देश्य छ हाम्रो आउँदै गरेको दसैँ तिहार छ, दसैँ गइसकेको छ, यो तिहारको छ। यसमा चाहिँ अब हाम्रो अलिकति खाद्यान्न अनि खाद्यान्न तेल अन्य पदार्थहरू चाहिँ बढी मात्रामा जाने र त्यहाँ चाहिँ उपभोक्ता ठगी हुने भएकोले त्यहाँ कस्तो छ बजार रेट, उनीहरूको दर कस्तो छ, उहाँहरू चाहिँ मर्कामा पर्नु भएको छ कि छैन, एउटा कि छैन। कसैले चाहिँ 80 रुपियाँ पर्ने एउटा तेललाई चाहिँ 100 रुपियाँ, 110 रुपियाँ त्यसरी पो उपभोक्ता ठगी भइरहेको छ कि भन्ने यो एउटा दोस्रो उद्देश्य लिएर आएका छौँ। र तेस्रोमा हामीले यो सरसफाइको पाटोलाई पनि जोड्दै यो जुन हाम्रो अहिले विश्वव्यापी रूपमा रहेको कोभिड-19 को कारण यो अब जुन डेट एक्सपायर भएका सामानहरू खाँदा र आफ्नो घर अगाडि सरसफाइ नहुँदा र अन्य विभिन्न यो विषादी जुन हाम्रो एउटा एक्सपायर भएको सामान खाँदा विषादी नै हुन्छ, त्यस्तो कारणले झन् कोभिडको मात्रा चाहिँ बढ्ने हुनाले उसलाई चाहिँ यो सङ्क्रमक रोगलाई चाहिँ नियन्त्रण गर्न यसलाई चाहिँ हामीले एकदमै सचेतना फैलाउनको लागि यो एउटा अभियानकै रूपमा हामीले यो बजार अनुगमन उपभोक्ता हित संरक्षण गर्ने भन्ने उद्देश्यले हामीले अनुगमन गरेका छौँ। र हामीले अर्को उद्देश्य के रहेको छ भने जुन हाम्रो यो बजारमा जुन हाम्रो अवैध मानिने चाहिँ घरेलु मदिरा हाम्रो लुकी छेपी चाहिँ हाम्रो व्यापारीहरूले चाहिँ कता कतै बेच्नु भएको छ भन्ने चाहिँ अनुगमन गर्दा कतै पनि भेटाएनौँ। तर हामीले कतै कतै हाम्रै दाजुभाइहरू त्यो मदिरा खाएर उहाँहरू चाहिँ घरमा घरेलु हिंसा गरेर जुन हाम्रो घरमा रहनुभएका महिला दिदीबहिनीहरूमाथि एकदमै अन्याय गरेर उहाँ एउटा सोझो साझो महिला दिदीबहिनीहरू घरको आफ्नो सोझो काम गरिरहेका दिदीबहिनीहरूमाथि अन्याय, त्यो घरका बालबच्चामाथि अन्याय गरेर जुन यो एउटा हिंसाको पाटो रहेको छ, यसलाई पनि हामी जडोदेखि उखेल्नुपर्छ है। मदिरालाई नै नियन्त्रण गर्नुपर्छ। यो जुन अवैध मानिएको चाहिँ घरेलु मदिरा छ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामीले यी विभिन्न उद्देश्यहरू लिएर चाहिँ हामी यो अनुगमनलाई चाहिँ अगाडि बढाएका छौँ। यसमा जुन सपोर्ट गरेर हामीलाई यो टिम नै हाम्रो विषयगत शाखाहरू आउनुभएको छ, विभिन्न अब स्वास्थ्यको क्षेत्रमा, मेडिकल क्षेत्रमा स्वास्थ्य शाखाबाट आउनुभएको छ, भेटनरी शाखाको आउनुभएको छ, कृषि शाखाको आउनुभएको छ, विभिन्न विशेषज्ञ सहित यो जुन अध्यक्ष लगायत हाम्रो प्रमुख प्रशासकीय सर लगायत हाम्रो यो उपभोक्ता हित अनुगमन र उपभोक्ता हित संरक्षण खाद्य सुरक्षा समिति लगायत यो सम्पूर्ण टिमलाई धन्यवाद दिँदै पत्रकार